यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म यस भिडियोमा यहाँहरुलाई एउटा कस्टम पीसी बिल्ड गर्न गइरहेको छु र यो कस्टम पीसी भने मेरो कस्टमरको पीसी हो र बजेट फ्रेन्डली पीसी बिल्ड गर्नु पर्ने भएको कारणले गर्दाखेरि मैले यहाँ एकदमै सस्तो र एकदमै राम्रो पीसी बिल्ड गर्न गइरहेको छु, जसमा बजेट अन्तर्गतमा रहेर भने मैले मदरबोर्डमा जेब्रोनिक ब्रान्डको H110 M2 मदरबोर्ड प्रयोग गरेको छु, चुज गरेको छु। यसमा हाम्रो प्रोसेसर भनेको i3, i5 र i7 प्रोसेसर लाग्ने छ। 6th, 7, 8 र 9 जेनेरेसनको प्रोसेसरहरू हामीले यसमा प्रयोग गर्न सक्ने छौं। त्यति मात्र नभएर यो मदरबोर्डमा हामीले NVMe M.2 SSD कार्ड प्रयोग गर्न सकिने छ र यो मदरबोर्डमा तपाईले यो मदरबोर्डको ब्याक प्यानल तर्फ हेर्न सक्नुहुनेछ। दुईटा USB 3.0 पोर्ट पनि छ। मैले प्रोसेसरमा i5 6 जेनेरेसनको इन्टेलको प्रोसेसर प्रयोग गरेको छु र यो प्रोसेसरमा 4 कोर र 4 थ्रेड हुन्छ, जसले गर्दाखेरि हामीले मल्टिटास्किङ गर्न सक्ने छौं र यो प्रोसेसरमा हामीले ग्राफिक डिजाइन, त्यसैगरी भिडियो एडिटिङ र नर्मल गेमहरु पनि प्ले गर्न सक्ने छौं। त्यसैगरी SSD मा मैले 128 GB को कन्सिस्टेन्ट कम्पनीको SSD प्रयोग गरेको छु। त्यसैगरी RAM मा मैले 88 GB को दुईटा RAM गरेर 16 GB RAM यसमा प्रयोग गरेको छु र हार्ड डिस्क मैले यसमा 1 TB को हार्ड डिस्क एड गर्ने छु। त्यसैगरी यो क्याबिनेटमा भने मैले फ्रन्ट टेकको क्याबिनेट प्रयोग गरेको छु र फ्रन्ट टेकको क्याबिनेटमा यस क्याबिनेटसँग आउने PSU यानी कि पावर सप्लाई हामी SMP पनि भन्ने गर्छौं र यो PSU चाहिँ मैले यसमा यही क्याबिनेटमा आएको PSU प्रयोग नगरेर मैले त्यो PSU लाई हटाएर एक्स्ट्रा PSU लगाएको छु, जो 600 वाट को हुनेछ र एकदमै पावरफुल हुनेछ। अब म यसलाई कस्टम पीसी बिल्ड गरेर देखाउने छु र त्यसपछि भने हजुरहरूलाई यो पीसी बिल्ड भइसकेपछि म यहाँ के काम गर्न सकिन्छ, यो पीसी द्वारा के काम गर्न सकिन्छ, त्यसको पनि हजुरहरु माझमा भिडियो लिएर आउने बाचा गर्दछु। यदि हजुरलाई पनि यस्तै बजेट फ्रेन्डली पीसी बिल्ड गराउन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। यो तल दिएको नम्बर अथवा WhatsApp मा हजुरले मलाई कल वा मेसेज गर्न सक्नुहुनेछ।